नमस्कार सम्पूर्ण प्रेस मिडियाका दाजुभाइहरूलाई। एउटा विशेष हठातमा आज तपाईँहरूलाई यहाँ बोलाउनुको मुख्य कारण चाहिँ के थियो, कतिवटा कुरोहरूको हामी स्पष्टीकरण गर्न चाहन्छौँ। अब पक्ष विपक्षको त कुरा नगरौँ, किनभने पक्ष भनेको जहिले तहिले सत्ताधारी हुन्छ, विपक्ष भनेको अपोजिसन वा जो सत्तादेखि बाहिरको कुरो हुन्छ। यो शब्दहरूको त महत्त्वहरू बुझ्नुहुन्छ र पनि पक्ष विपक्ष के भन्ने सुने साथीहरूले, र त्यसमा भनाइ केही पनि छैन। र अब विशेष हामीले भन्नु चाहँदा चाहिँ यो जुन हामीले यहाँ डिस्टर्बेन्स गर्नु पिसको लागि जति पनि मतलब यहाँ अशान्ति हुन्छ, शान्ति हुनुपर्छ भन्ने कुरा हो। र केही झुटको खेतीहरू गरेको छैनौँ र यो चाहिँ हामी अलिकति जनाउन चाहन्छौँ। र अहिले यहाँ वर्तमानमा हाम्रो विस्थापित भन्दैछ र ठिकै छ, मानिलिउँ उहाँहरूको शब्दलाई पनि, विस्थापितलाई ठिकै छ, केही छैन। किनभनेदेखिलाई त्यो एउटा भिक्टिम कार्ड खेलेको जस्तो हुँदैछ क्या तपाईँको। र यो कुरोसँग चाहिँ हामी जनतालाई चाहिँ अलिकति सचेत गराउन चाहन्छौँ। हामीले कहिले पनि विस्थापित साथीभाइहरू आउनु पाउँदैन, आउनु हुँदैन भनेको छैनौँ। तपाईँहरू आउनुपर्छ, एकदमै आउने तपाईँहरूको मौलिक अधिकार हो है। मौलिक अधिकार मात्रै भनेर मानवताको हिसाबले पनि यदि तपाईँहरूलाई हामीले पनि वेलकम गर्नु सक्छ भनेदेखिलाई राजनीतिदेखि पर, पार्टीदेखि पर हामी पनि एउटा कहीँ न कहीँ सम्बन्धले गाँसिएको साथीहरू पनि छ त्यहाँ कतिजना है। र हाम्रो एकदमै वेलकम छ। तर जुन प्रकारले हामीलाई आरोप हुँदैछ कि झुटको खेती भन्ने, त्यो झुटको खेती भन्ने कुरोको चाहिँ अलिकति मिलेन। त्यो भिक्टिम कार्ड खेल्नु सठिक होइन। जहाँसम्म छ यो लिस्ट पनि छ, तपाईँले हेर्नु सक्नुहुन्छ। अफिसियली अहिलेसम्म पाएकोमा हामीले देखेको अनुसार हो भनेदेखिलाई यो कतिजना छ, जम्मा 52 जना छ। 52 जनामा पनि मजाले यसलाई हेऱ्यो भने 1-2 जना त यो एब्सकन्डिङको जुन यो केसेसमा भए पनि अब कतिवटा आउँदैन। किनभने एब्सकन्डिङ त यहाँदेखि बाहिर अरू पनि छ, कोही रेप गरेर भागिरहेको छ है, उनीहरूलाई पनि कोही कसैको हत्या गरेर भागिरहेको छ, त्यस्तो हो। र यसमा पनि 2 जना त मिलेन। 2 जना त यो मुद्दाको लागि विस्थापित भनेको होइन। किनभनेदेखिलाई एकजना त यहाँ हाम्रो कमिसनरै हुनुहुन्थ्यो, हिजो अस्तिसम्म यहाँ राम्रै बसिरहेर बोट चलाइरहेको, बोट पल्टाउँदाखेरि त्यहाँदेखि उता चाहिँ उहाँ आफै बाहिर लाग्नु भएको। र अर्को एकजना त झन् यहाँ हामीले सुन्दाखेरि त्यो पोस्ट अफिसको कति 6 लाख कति रुपियाँ को हिनामिना भएर चाहिँ गएकोले गर्दाखेरि चाहिँ यहाँ पुरा 52 जना पनि पुग्दैन र तपाईँहरूले 5000 जना भन्नुहुँदैछ। यसमा हाम्रो अलिकति विरोध छ। यो मात्रै भन्नु खोजेको। हेर्नुहोस्, हामीले विस्थापित आउनु हुँदैन भनेको एकदमै आउनुहोस्, वेलकम छ। तपाईँहरूले विस्थापित त तपाईँहरूको कस्तो खालको विस्थापित जीवन बिताउनु भयो हामीलाई थाहा छ। र तपाईँहरूले हामीले पनि विस्थापित जीवन बिताएको, हामी त जेल पनि गएको, त्यसले गर्दा हामीले कस्तो विस्थापित जीवन बिताएको त्यो तपाईँहरूलाई पनि थाहा छ। र को साँचो विस्थापित भएर बसेको थियो र को बसेको थिएन त्यो त तपाईँ हामीलाई राम्ररी थाहा भएको कुरो हो। किनभने हामी सँगैको साथीहरू हो। र विशेष एउटा कुरो के छ भने साथीहरूलाई मेरो सुझाव, मेरो अनुरोध, हेर्नुहोस्, झुट बोल्नु त सजिलो छ, ढाँट्नु सजिलो छ। ढाँट्नु पनि मौलिक अधिकारै होला होइन मान्छेको। अब जबसम्म त्यो झुटा प्रमाणित हुँदैन तबसम्म त झन् एकदमै मौलिक अधिकारै हो। र के भनेदेखिलाई सबैलाई ढाँट्दा के पनि छैन, तर आफूले आफूलाई पनि ढाँट्नु सक्यो भने चाहिँ ठुलो कुरो हो। त त्यसैले गर्दा को कतिको छ, के कसो छ भन्ने कुरो तपाईँले तपाईँको मनमा हेर्नुहोस्, हामी हाम्रो मनलाई हेर्छौँ है। र आउनुहोस्, हामीले भनेपछि यो प्रकारले लिस्ट देखाइदिनुहोस् न, सार्वजनिक गर्नुहोस् न 5000 जनाको लिस्ट। ठिकै छ नि त, 1 दिनमा पुग्दैन होला, 2 दिन पुग्दैन होला, 3 दिनमा पुग्दैन होला होइन। तर 4-5 दिनभित्रमा त तपाईँहरूले विस्थापितहरूको सूची तयार गर्न सक्नुहुन्छ। र तपाईँहरूले यसरी देखाउनुहोस् न त। आलोक कान्तमणि थुलुङले भनेको, आलोक कान्तमणि थुलुङ अथवा विनयपन्थी जति पनि मोर्चाको नेतृत्वहरू छ, जसमा अनुज थापाहरू पनि हुनुहुन्छ, उहाँहरूले खोजेको विस्थापितको लिस्टहरू चाहिँ यसरी छ। र तपाईँहरूले जुन भन्नुहुँदैछ हामीले भनेको 5000 चाहिँ यो हो भनेर देखाउनुहोस् न। पुरा तथ्यमा गरौँ न। किन भिक्टिम कार्ड प्ले गरिरहनु, किन सहानुभूतिको पात्र बन्नु खोजिरहनु, तथ्यमा कुरा गरौँ न। झुटको खेती कहाँ हुँदैछ? हामीले यो विस्थापित यति होइन भन्दैछौँ, यो हामी झुट बोलेको। यदि हामी झुट बोलेको हो भनेदेखिलाई तपाईँहरूले लिस्ट भेरिफाई गरेर राख्नुहोस्, हामी एक्सेप्ट गर्छौँ। यस हाम्रो यसमा यतिसम्म पनि एक्सेप्ट गर्छौँ, यो फाइनल नहोला लिस्ट। यसमा 1-2 जना बेसी कम्ती हुनसक्छ, यसमा हामी कहीँ चुकेको होला, तर 10 जना 20 जना बेसी होला, तर त्योभन्दा बेसी हुँदैन। र यो कुराहरू छ हामी जनतालाई सचेत गर्न चाहन्छौँ। हेर्नुहोस्, हामीले विस्थापित भन्दैछ, जति पनि बाहिर बसेको दाजुभाइहरूलाई एकदमै आउनुको लागि, रोक लाउनुको लागि चाहिँ यो पार्टीमा हामीले र्यालीहरू गरेको होइनौँ। स्वयं विमल गुरुङज्यू पनि आउनु सक्नुहुन्छ।
उहाँलाई पनि एकदम वेलकम छ। तर यो प्रकारको झुट चाहिँ अब चल्दैन। अब धेरै अघिदेखिको सुट गरेर गर्छु भन्ने कतिवटा कुराहरू म दोहोऱ्याइरहनु चाहदिनँ, सबले देखेको सुनेको हो कि भन्नु चाहिँ। र हिजो अस्ति रिसेन्ट कुरा गर्नु हो भनेदेखिलाई पनि कि त मेरो लास आउँछ कि त गोर्खाली लिएर आउँछु, गोर्खाली लिएन भने मेरो लास आउँछ भनेको कुरो हो। त्यसैले गर्दा तपाईँ लास आउनुहोस् पनि भनेको छैनौँ। तपाईँले पहिला बन्दुकले आफूलाई सुट गर्नु, तपाईँले सुट गर्नुहोस् भने अब यो च्याप्टर क्लोज गरौँ न, तथ्यको कुरा गरौँ न। अब तपाईँहरूले ममता ब्यानर्जीसँग मिटिङ भएर चाहिँ विनय तामाङ अनित थापाले झुट बोल्दैछ, नाना थरीको कुरो गर्दैछ भन्दैछ हो कि भन्नु चाहिँ। यो गरेन त्यो गरेन, त्यसो भने के गरे तपाईँहरूले भन्नुहोस् न त। त्यसो भने त तपाईँहरूको पुरा टचमा छ भने जस्तो गर्नुहुँदैछ त, सोध्नुहोस् न त तपाईँहरू। त्यसो भने तपाईँहरूलाई ममता ब्यानर्जीले एक्सेप्ट गरिसकेको छ भनेदेखि आजको भोलि होइन रहेछ नभन्दामा त हामीलाई हाम्रो अध्यक्षले अथवा स्वयं अध्यक्षज्यूलाई भन्नु भने मैले फोन गरेर सोद्धाखेरि चाहिँ म्याडमले सीएम म्याडमले चाहिँ विनय तामाङ अनि अनित थापाहरूलाई मैले केही पनि वचन दिइनँ, उनीहरूलाई बित्थामा मैले 15 मिनटमा मजाले टकटकाएर पठाइदिएँ भन्नुहोस् त। तपाईँहरूको त्यस्तो क्लोज छ भनेदेखिलाई तपाईँहरूको केही छैन। र आज को अत्तालिरहेको छ कुरा त यहाँ पो छ त। आज हामी अत्तालियौँ भन्दैछ, हाम्रो कर्तव्य हामीले र्याली गर्नुपर्छ, जनसमर्थन देखाउनै पर्छ नि त। काहीँ न काहीँ यहाँ जनसमर्थन देखाउने होड हुँदैछ हो नि। तपाईँले पनि जनसमर्थन देखाउनुको लागि नानावादीको कुरो गोर्खाले पनि बेचेको छैन भनेर पुरै उफ्रिँदैछ। तपाईँहरूले जनसमर्थन देखाउँदाखेरि चाहिँ अलिकति कम्ती हुँदा चाहिँ त्यसलाई चाहिँ केही पनि नभन्ने तपाईँहरूको नीति, तपाईँहरूले स्वागत गर्नुको लागि हाम्रो मान्छेहरू मिटिङ पनि गर्न नपाउने है, हाम्रो विस्थापितहरूको वेलकम गर्नुको लागि चाहिँ हामी मिटिङ पनि गर्न नपाउने, अनि हामीले हाम्रो जनसमर्थनको समुद्र देखाउँदाखेरि चाहिँ हामीले चाहिँ अशान्ति गर्नु खोज्ने, के अरे यो आउँदै गरेको जुन घर आउन लागिरहेको विस्थापितहरूलाई चाहिँ हामीले चाहिँ रोक्नु खोज्ने भन्ने यो प्रकारको एलिगेसन, झुट्टा आरोपहरू लाएर जनसाधारणको समक्ष आफू चाहिँ सही भैटो पोल्ने, साँचो भैटो पोलेर हाम्रो इमेजलाई, हाम्रो छविलाई चाहिँ बिगार्ने प्रयत्न चाहिँ नगराउन साथी हुन्छ। तर जुन प्रकारको बदलाको भावना लिएर आउनु हुँदैछ त्यो नगर्नुहोस् न साथी हो भन्ने कुरो, अरू केही छैन, त्यस्तो खास कुरै छैन। नत्र भनेदेखिलाई तपाईँले भन्नु सक्नुहुन्छ नि कतिवटा कुरो। यसमै चाहिँ यहाँ हेर्नुहोस्, तपाईँहरूको यहाँ होला कतिवटा कुराहरूमा म यही यहाँ पनि भन्दैछु। अब जस्तै अब यो मणि गुरुङ भन्ने तपाईँहरूको सेन्ट्रल कमिटीको भनेर त्यो भन्नुहुँदैछ। यहाँ हेर्नुहोस्, उहाँको स्क्रिनसट छ, डाटा माग्नेलाई भाटाले दिनुपर्छ भनेर। यो नगर्नुहोस् न भनेको। डेटा माग्दैछौँ नि, भाटा कसले यो अशान्तिको कुरा गर्दैछ? हामीले डाटा माग्दैछौँ, तपाईँहरूले भाटा दिनुपर्छ भन्नुहुँदैछ। अनि मुनिपट्टि लेख्नुहुँदैछ तपाईँहरूको फेक आइडीमा छ। यो फेक आइडी जसले गर्दा भन्छ गोर्खाली भनेर सर्च गर्नुहोस्, मिडियाले जसले पनि हेर्दैछ सर्च गर्नु कसको पक्षमा लेख्छ, के भन्दैछ? भाटाले मात्रै होइन, कुर्कुचा पनि मुखमा खाँदिदिनुपर्छ। अब अर्को मुनिपट्टि लेख्छ होइन हौ, फोक्से गाला बजाउनुपर्छ। हेर्नुहोस् यहाँ, अब मुनिपट्टि लेख्नुहुँदैछ फेरि अजित गोर्खा, दिनेश गुरुङ रहेछ। अर्को अजित गोर्खा अरे यो स्क्रिनसट मलाई यो एउटा पठाउनु भएको हाम्रो मिडियामा अलिकति धेरै एक्टिभ हुने भाइहरूले। माग्दैछौ विस्थापितहरूको हिसाब डाटामा, सिन्टेक्स बोक्नु नि बरु टाटामा, पल्टिछ कि क्या हो बाटामा। अब हेर्नुहोस् है, अर्को कुरो चाहिँ अब त्यो दिन पनि नजिक आउँदैछ भाटा दिने। अब यामसाङ लिम्बू भनेर चाहिँ यो मान्छेको पनि सर्चिङ गर्दा एकदमै नराम्रो शब्द अपशब्दमा बोलेको फुल्ली उताकै लेख्नेहरू हो। र के भन्दैछ? भाटाले सुध्रिँदैन, चिरुवा हान्नुपर्छ भने। यो चाहिँ हुँदैन भनेको नि त। अब यो चाहिँ मान्दैनौँ हामी, यो नीति बन्द गर्नुपर्छ, यो छोड्नुपर्छ। गणतन्त्रको बहाली भन्छौँ, दाजुको समयमा कस्तो गणतन्त्र थियो कतिले नसिकाए पनि हुन्छ। त्यहाँ कतिजना बोल्नेलाई त मैले आज सेन्ट्रल कमिटी युथको प्रेसिडेन्ट वेलकम गरेको थियो, 2013-14 सालतिर आएको साथीहरू छ। अघि प्रेसमा मैले झलक हेर्दाखेरि त्यहाँ पक्का खाँटी युवा मोर्चाको पुरानोदेखि स्थापनाकालदेखिको भने त्यहाँ प्रियवर्तन साथी मात्रै छ होइन। त्यसले गर्दा सिकाउनु पर्दैन नि कहाँ कस्तो थियो भनेर। छत्रे सुब्बालाई मिटिङ गर्नु नतिर डल्लै घेराउ गर्ने गणतन्त्र चाहिएको कि सुभाष घिसिङको लाई पलायन गर्नु बाध्य बनाएर उसको स्वास्थ्यको लास पनि आउनु, त्यो त्यसमा हामी पनि त्यो गोर्खा जनमुक्ति मोर्चाको पार्ट एन्ड पार्सियल अफ द्याट पार्टी त्यति बेलाको हो। तर सिकाउनु पर्दैन नि, हमाम्मे सब नङ्गे भन्छ नि, हमाम्मे सब नङ्गे। त्यसले गर्दा सिकाउनु पर्दैन गणतन्त्र कस्तो हुन्छ भनेर। विमल दाजुको गणतन्त्र कस्तो हो त्यसको छत्ती पत्ती खोल्नु पर्यो त खोलिदिन्छु, तर
हिजो पनि भनेको हामी आफ्नो स्तरीयतामा बस्न चाहन्छौँ, कसैको क्यारेक्टर एसेसिनेसन गर्दैनौँ र गणतन्त्र कस्तो हुन्छ यहाँ सिकाउनु पर्दैन। जबरजस्ती दाउरा सुरुवाल नलगाउ त कालो मौसम लगाउने पनि यही पार्टी, हामी पनि पार्टी हो। त्यसमा कतिवटा गल्ती भयो, मदन तामाङज्यूलाई जनसभा दिनै नहुने, गर्नै दिनु हुँदैन भनेर फरमान गर्ने हाम्रो त्यति बेलाको कसको अध्यक्षता, कसको लिडरसिपमा, कसको डाइरेक्सनमा भएको हो हैन। ग्लेनेरिस बन्द गर्नुपर्ने, ग्लेनेरिसलाई बाइकआउट गर्नुपर्ने कसको अध्यक्षतामा भएको हो र पछिबाट कसको उहाँलाई पनि पछि हटाइयो। यो प्रकारको फरमानहरू गणतन्त्रको नमुनाहरू है। त्यसो भने चाहिँ वास्तविकता गणतन्त्र, अब त्यस्तो खालको गणतन्त्र बहाली चाहिँ यहाँ हुँदैन। नत्र भनेदेखिलाई के छ, गणतन्त्र भइरहेको छ। आज भोटको जितेको कुरा गर्छ भनेदेखिलाई 4 लाखले जितेको कुरा गर्नुहुन्छ भनेदेखिलाई त्यो 4 लाख त गयो। अब त्यो 4 लाख त गोर्खाल्यान्डले जितेको, गोर्खाल्यान्डको मुद्दाले जितेको। अब उपरान्तको भोटमा हेर्नुहोस् तपाईँहरू, अब उपरान्तको चुनावमा हेर्नुहोस्, सोच्नुहोस्। अब ममता ब्यानर्जीले तपाईँहरूलाई एक्सेप्ट गरेन भनेदेखिलाई चाहिँ के हुन्छ, सुर्ताउनु पर्ने कसको बेला छ। हामीले त जुन सोच विचार लिएर अघि आएको थियौँ त्यो विचार जनताले बुझिसकेको छ। अब यो हिजो मात्रै भनेपछि यहाँ यो के अरे लकेट च्याटर्जीले पनि भने मुख्यमन्त्रीले पहाडमा हिंसा अनि अशान्ति फैलाउने षड्यन्त्र रच्दैछ। लकेट च्याटर्जी को हो? बिजेपीको सायद एमपी हुनुहुन्छ होइन। विभिन्न मुद्दाहरू यहाँसम्म कि देशद्रोह साथै हत्याको केस खाएका विमल गुरुङ कसरी अचानक कलकत्तामा देखा परे। यी सब मुख्यमन्त्री ममताको राजनीतिक षड्यन्त्र हो भने त तपाईँको क्याम्पको बिजेपीले सुरु गरिसक्यो। पश्चिम बङ्गालको राज्यपाल आएर फ्युजिटिभ अफ ल इज फ्युजिटिभ अफ सोसाइटी भनेर भन्नुहुँदैछ र को चाहिँ भिरको चिन्डो उदो भइरहेको छ, कसको स्थिति डवाडोल छ, को आज आतुर भइरहेछ, को अत्तालिरहेछ जनसमर्थन देखाउन। हाम्रोमा त त्यस्तो केही जरुरी छैन। को अत्तालिरहेको छ यो अलिकति सोचेर बोल्नुपर्ने कुरा हो। यो जनताले पनि बुझिहाल्ने कुरा हो। अब ममता ब्यानर्जीले रिजेक्ट गरिदियो भने चाहिँ के गर्नुहुन्छ? बिजेपीलाई पोली खाइसक्यो। के छ अप्सन? के अप्सन छ? अनि अर्को वकिल भइटो बोल्नु भन्ने कुराहरू होइन नि, लिगल म्याटर हो। कतिवटा त बुझ्छौँ नि त, हामी पनि पढेर चेतेर बुझेको मान्छेहरू हो नि त। लिगल कुरा अहिले कतिजना अधिवक्ताहरू मैले गाएको सुन्दाखेरि त्यो बेलको कुराहरूपट्टि गयो। अब अस्ति आउनु बित्तिकै जिटिए चेयरम्यान हुन्छ अरे, यस्तो कुरा नगरौँ न भनेको, विरोध नगरेको होइन। तपाईँहरूलाई आउनुहोस्, वेलकम छ। व्यक्तिगत सम्बन्धको हिसाबले, व्यक्तिगत साइनोको हिसाबले हो भने त म पनि चाहन्छु। मेरो आफ्नो एउटा परिधि छ है, एउटा हामी दुईवटा खेमामा विभाजित भएका छौँ। त्यसैले गर्दा कतिवटा सक्दैनौँ, नत्र मनबाट हो भने त म त माला लाएर स्वागत गरिदिन्छु साथी आऊ। किनभनेदेखिलाई स्वास्नीहरू, तपाईँको छोराछोरीहरू, बाउ बिना, दाजु बिना है, घरको एउटा छोरा बिना आमा बाबुहरू कसरी जीवन बिताउँछन्, कस्तो प्रकारको पीर मर्काहरू हुन्छन्। जत्तिकै राम्रो खाए तापनि, जत्तिकै राम्रो लगाए तापनि आफ्नो अगाडि नहुँदाखेरि आमा बाबुहरूको हृदयमा कस्तो पीर मर्काहरू हुन्छ त्यो हामीले भोगिसकेको कुरा हो, त्यो हामीले बुझेको कुरा हो। त्यसैले गर्दा परिवारमा पनि हाँसोको लहर छाओस्। सबै तपाईँहरूको नानीहरूको, तपाईँहरूको स्वास्नीको त्यो क्वालिटी गरेको वर्डहरूमा पनि फेरि हँसिलो मुस्कान नाचोस् भन्ने हामी चाहन्छौँ। त्यसैले गर्दा यो प्रकारको आरोप प्रत्यारोप नगरौँ। हामी तपाईँहरूको विरोध गरेको छैनौँ, तपाईँहरू एकदम वेलकम छ। तर झुट नबोलिदिनुहोस्, भिक्टिम कार्ड प्ले नगरिदिनुहोस्। 52 जनालाई 5000 नभनिदिनुहोस्। गोर्खाल्यान्डको इस्युलाई चाहिँ अब हामीले गोर्खाल्यान्डको मुद्दा 1-2 दिनको लागि चाहिँ होइन, गोर्खाल्यान्डको मुद्दा चाहिँ एकदम जीवित राखेर आएको नभन्नुहोस्। पोली खाइसक्नु भएको हो। यहाँ यदि गोर्खाल्यान्ड चाहिँ पक्का विमल दाजुको माथि काँधमा मात्रै निर्भर भएको भए चाहिँ गोर्खाल्यान्डको चाहिँ निर्मम हत्या भएको हुन्थ्यो। तर लक्कीली गोर्खाल्यान्ड विमल गुरुङज्यूले बोकेको मुद्दा होइन, गोर्खाल्यान्डले बोकेको चाहिँ विमल गुरुङज्यूलाई हो। गोर्खाल्यान्डले बोकेको, यहाँको सम्पूर्ण नेतालाई गोर्खाल्यान्डले बोकेको छ। त्यसैले गर्दा तपाईँले कम्प्रोमाइज गरेर पनि यो स्टेटहुडको जुन एस्पिरेसन छ त्यो मर्दैन। कुनै न कुनै दिन कहीँ न कहीँ यो गोर्खाल्यान्डको इस्यु निक्लिन्छ। चाहे त्यसको लागि हामी नहोस् कि विमल गुरुङज्यू नहोस्, निक्लिन्छ। यो सत्य हो, हेर्नुहोस्। र यही छ रिक्वेस्ट, बेसी कुरा नगरौँ है। तपाईँहरू मिडियामा आइदिनु भयो, थ्याङ्क यू। र प्र्याक्टिकल कुरा गरौँ।
बगौँ फुसे कुरा नगरौँ, अर्कालाई ढाँट्ने कुरा नगरौँ र च्याप्टर क्लोजको विषय हुँदैलाई चाहिँ अब विनय तामाङज्यूले भन्नुभएको भने हाम्रो निम्ति च्याप्टर क्लोज हो होइन, त्यो समयले बताउँदा राम्रै हो, च्याप्टर क्लोज भएन वेल एन्ड गुड होइन। तर यो स्पष्टीकरणहरू चाहिँ तपाईँहरूबाट नआएर चाहिँ सिएमकोबाट आयो भने चाहिँ अथेन्टिक हुन्छ, नत्र भनेदेखिलाई चाहिँ जे छ तपाईँहरूको चाहिँ अहिले चाहिँ केही भएको छैन, अतालिरहेको छ स्थिति। बिजेपी पनि जिप्टिसकेको छ, ममता ब्यानर्जी दिएन भने करियर डाङ्गाडुङ हुन्छ र स्थिति को अत्तालिरहेको छ, को एकैचोटि कहाँबाट कुन चाहिँ चेपबाट चुना हालेर निक्लेको माछा जस्तो अत्तालिँदै आँखा टाउको बाहिर निकाल्दैछ, त्यो जनताले देखिरहेको छ। धन्यवाद।